नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, विश्वभर फैलिएको कोरोना महामारीले मानवीय स्वास्थ्यमा गम्भीर सङ्कट ल्याएको छ। अझ यसले अर्थतन्त्रलाई पनि नराम्ररी प्रभावित गरेको छ। विकासशील राष्ट्रहरूको कुरा गर्ने भने त्यहाँको अवस्था झन भयावह छ। नेपालमा कोरोना महामारीको सङ्क्रमण देखिएपछि सरकारले चैत 11 गते लकडाउन घोषणा गरेको थियो। तर अर्थतन्त्र नै धराशायी हुन थालेपछि केही दिन अघि मात्र सरकारले लकडाउनलाई खुकुलो बनायो। अहिले बजारहरू बिस्तारै खुल्न थालेका छन्। तर बजार चलायमान बन्न सकेको छैन, अर्थतन्त्र चलायमान बन्न सकेको छैन। अहिले सरकार विशेष गरी नेपाल राष्ट्र ब्याङ्क मौद्रिक नीति ल्याउने तयारीमा छ। वास्तवमा नेपालको अर्थतन्त्रलाई पुनः गति दिनको लागि मौद्रिक नीति कस्तो आउनु पर्ला लगायतका विषयमा आज हामी छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर दिल्लीराज खनाल। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। डाक्टर साहब, चैत 11 गते सरकारले लकडाउन घोषणा गर्यो। खास गरिकन कोरोनाको सङ्क्रमण नेपालमा देखिसक्यो र त्यसपछि 80 दिनपछि त्यो लकडाउनलाई अलिकति खुकुलो बनाइयो र अहिले पछिल्लो समय हेऱ्यो भने झन् सहज बनाउँदै गएको छ लकडाउनलाई। तर बजारमा अझै पनि चहल पहल देखिएको छैन। वास्तवमा यो जुन हामी 3 महिना 3.5 महिनाको यदि अवधिलाई हामीले विचार गर्यो भने एउटा अर्थविदको हिसाबले यो देशको अर्थतन्त्रमा के कति क्षति पुगेको छ, यसले के कति नोक्सान पुर्याएको छ? सबभन्दा पहिले त म अब त्यो एउटा सङ्कट त्यसले पारेको जटिल चाहिँ तपाईँको भन्नुहोस् न लाइफको, त्यसपछि आएर मानवीय सङ्कट, आर्थिक सङ्कट त छँदै थियो। अहिले बाढी पहिरोले थप हामीलाई चाहिँ नि एउटा विपत्ति निम्ताएको छ। यो बेलामा मेरो चाहिँ नि टेलिभिजनबाट सर्वप्रथम म बाढी पहिरोबाट मृतकहरूलाई म हार्दिक दिन्छु, परिवारहरूलाई समवेदना प्रकट गर्छु र जो घाइते हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र त्यसपछि तपाईँले ठिकै कुरा चाहिँ उठाउनुभयो। वास्तवमा यो लकडाउनको मुख्य उद्देश्य चाहिँ के थियो भने यसले चाहिँ सङ्क्रमण पनि नफैलियोस्, सँगै चाहिँ मान्छेको चाहिँ जीवनको पनि रक्षा गर्न सकियोस् र आम रूपमा जुन किसिमको एउटा विश्वव्यापी रूपमा स्वास्थ्य सङ्कट छ त्यो नेपालले पनि भोगिरहेको छ, त्यसलाई न्यून गर्ने चाहिँ एउटा उद्देश्य सहित चाहिँ लकडाउन चाहिँ तपाईँको कार्यान्वयनमा ल्याएको थियो। तर यो बिचमा चाहिँ नि लकडाउनसँगै तपाईँको मान्छेको चाहिँ कुनै किसिमको पनि मुभमेन्ट नहुने, त्यही अर्थतन्त्रको हिसाबले चाहिँ अझ के देखियो भन्नुहुन्छ भने आपूर्ति पक्ष पनि माग पक्ष पनि दुवै एकैचोटि चाहिँ तपाईँको मा ज्यादै ठुलो प्रतिकूल असर, अर्थात् सबै कुरा चाहिँ तपाईँको बन्दाबन्दी भइसकेपछि त मान्छेलाई चाहिँ नि तपाईँको रोजगारीदेखि लिएर आर्थिक क्रियाकलापदेखि लिएर मान्छेको साँझ बिहानको जस्तो चाहिँ समस्या पनि र यसले क्रमशः अर्थात् त्यसलाई यसरी भन्न सकिन्छ तपाईँको स्वास्थ्य सङ्कटले मानवीय सङ्कट सँगै फेरि तपाईँको आर्थिक सङ्कट र त्यसले जुन किसिमको अझ अर्थतन्त्रमा पनि ज्यादै प्रतिकूल असर गर्यो। त्यो कारणले गर्दाखेरि पनि सरकारलाई फेरि मान्छेलाई चाहिँ अलिअलि नगरिकन कारोबार नभइकन अर्को प्रकारले चाहिँ नि तपाईँको मानवीय सङ्कट आउने स्थिति भएको हुनाले पनि सरकारले खोल्दै गएको स्थिति छ। तर तपाईँले भन्नुभयो जस्तो के हो भने त्यसको एक त तपाईँको यो कोरोनाको सङ्क्रमण एक प्रकारले चाहिँ फैलिरहेको छ, यद्यपि केही ठाउँमा अलि नियन्त्रण भएको छ, केही ठाउँमा चाहिँ थपिरहेको स्थिति छ। त्यसको मनोविज्ञान भनौँ, त्यसको मनोवैज्ञानिक असर चाहिँ बाँकी छ। सँगै चाहिँ खोले पनि तपाईँले त्यो सामाजिक दूरी कायम गर्नुपर्ने चाहिँ एउटा स्थिति छ। त्यसो भएर पनि मान्छेहरू तपाईँको काममा जाने पनि सँगै बजार खोल्ने र बजारमा गएर किन्ने पनि दुवै अवस्था चाहिँ नि अहिले पनि एउटा नर्मल र सहज नभइरहेको एउटा स्थितिले गर्दाखेरि अझ अर्को मनोविज्ञान के छ भन्नुहुन्छ भने कतिपय ठाउँमा जहाँ चाहिँ नि नियन्त्रण भएको छ त्यहाँ चाहिँ नि दोस्रो वा तेस्रो अर्को वेभ चाहिँ नि तपाईँको कोरोनाको आउन सक्छ देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि मलाई लाग्छ हामीले अलिकति सहज एउटा नर्मल एउटा सामान्य केही चाहिँ खुकुलो भएको छ र यसले आम रूपमा तपाईँको मानवीय सङ्कटदेखि लिएर आर्थिक सङ्कटलाई पनि यसले चाहिँ
तपाईँको त्यो सङ्कट चाहिँ नि कायमै छ भन्ने मलाई लाग्छ। वर्षले प्रत्यक्ष रूपमा कति क्षति भयो भनेर अहिले हामी आकलन गर्न सक्छौँ, जस्तै यो 3-3.5 महिनाको अवधिमा? मैले चाहिँ तपाईँको आफ्नै ढङ्गले पनि एउटा एक प्रकारको आकलन गरेको थिएँ। पहिलो कुरा त तथ्याङ्कले जुन किसिमको आकलन गर्यो त्यसले त करिब चाहिँ तपाईँको करिब 2 खरब पनि नपुग्दै अन्दाज 2.3% को आर्थिक वृद्धि हुन्छ भन्ने चाहिँ उसको एउटा अनुमान थियो। केही सकारात्मक असर पर्छ, सकारात्मक केही उल्लेख्य रूपमा आर्थिक वृद्धि हुन्छ र केही 4-5वटा क्षेत्रहरू खास गरिकन तपाईँको पर्यटन क्षेत्र भयो, उद्योग क्षेत्र भयो, निर्माण भयो, यातायातदेखि लिएर केही उद्योग लगायतका चाहिँ 5-6वटा क्षेत्रमा चाहिँ प्रतिकूल असर पर्छ। केहीमा अलिक बढी, केहीमा अलिक कम, र जति सकारात्मक चाहिँ योगदान अरू क्षेत्रले गर्छन् त्यसले गर्दाखेरि कुल जोड भन्नुहोस् न कुदमा तपाईँको करिब 2.3% बन्ने हो। तर स्थिति त्योभन्दा अलिक फरक हिसाबले चाहिँ नि गयो। लकडाउन पनि लामो कालसम्म अहिलेसम्म पनि पूर्ण रूपमा चाहिँ लकडाउन खोलिरहेको स्थिति छैन। अघि हामीले चर्चा गरे जस्तो अलिअलि तपाईँले त्यो सहज बनाउँदाखेरि पनि पुरै कारोबार हुने होइन अवस्था छैन, लगानी विस्तार हुने होइन। अहिले हामी तरलताको पनि कुरा गरौँला, लगानी विस्तार हुने, आर्थिक र व्यापारिक कारोबार हुने चाहिने स्थिति पनि बनिरहेको स्थिति छैन। त्यसो भएको हुनाले पनि मलाई के लाग्छ भन्नु छ भने कमसेकम चाहिने शून्य वा अलिकति नकारात्मक हिसाबले चाहिँ आर्थिक वृद्धि हुन सक्छ भन्ने चाहिने एउटा आङ्कलन छ। र जस्तो तपाईँले विश्व ब्याङ्कको हेर्नु हो भने सुरुको उनीहरूको आङ्कलन छ, अनि त्यसपछि अहिले अन्तर्राष्ट्रिय मुद्रा कोषको करिब 1% को आर्थिक वृद्धि हुन्छ भन्ने आङ्कलन, यी सबैलाई मिलाएर चाहिँ हेर्ने र हाम्रो स्थिति कसरी गइरहेछ भनेर हेर्यो भने पनि मलाई लाग्छ करिब 3 देखि 4 खरबको चाहिँ तपाईँको लस हुन सक्छ भन्ने जस्तो मेरो हिसाब किताबमा हुन्छ। र त्यसभित्र चाहिँ केही क्षेत्रमा ज्यादै बढी खास गरी पर्यटनसँग सम्बन्धित तपाईँको उद्योगमा पनि साना उद्योग व्यवसायहरूमा चाहिँ त्यतिकै देखिन्छ। यातायात पनि एक प्रकारले चाहिँ ठप्पको स्थिति छ। हामीले हेऱ्यौँ अहिलेको पछिल्लो तथ्याङ्कहरू चाहिँ व्यापारको तथ्याङ्क हेऱ्यौँ भने पनि व्यापारमा पनि चाहिँ कम भएको छ। र निर्माण त तपाईँको आश्विन कार्तिक नभइकन हामी निर्माणको काम अगाडि बढाउन सक्दैनौँ भनेर निर्माण व्यवसायीहरूले भनिरहेको स्थिति छ। ती सबैलाई गर्दाखेरि मलाई चाहिँ लाग्छ कतै चाहिँ 4 खरबसम्मको पनि नोक्सान हुन्छ कि भन्ने चाहिँ स्थिति देखियो। जस्तै अहिले पछिल्लो समय हेर्दाखेरि जस्तै 80 दिन लगभग 80 दिनपछि लकडाउनलाई सरकारले अलिकति सहज खुकुलो बनाएको थियो, बजारहरू खुल्यो। अब अहिले हेर्दाखेरि बजारहरू खुल्या छ, त्यो बजारमा क्रेता देखिँदैनन्, किन्ने मान्छे बिल्कुलै देखिँदैन। के यो आम मान्छे हामी तपाईँ जस्तो सर्वसाधारणको खल्ती नै रितिसक्या हो या हामी सशङ्कित छौँ र आफूसँग भएको 2-4 पैसा पनि जोगाएर राखेका छौँ? समस्या चाहिँ के भएको अहिले? खल्ती नै रितिएको भन्ने कुरा त ब्याङ्कमा जुन किसिमको डिपोजिट चाहिएको छ त्यसले चाहिँ त्यो कुरालाई खण्डित गर्छ। अघि मैले भने जस्तो के हो भने कतिपय मान्छेहरूले चाहिँ अब यो अघि मैले भने जस्तो यो अनिश्चितता होइन, तपाईँको यो भाइरसको यो समयमा गएर पूर्ण नियन्त्रण हुन्छ भन्ने छैन। अहिलेसम्म भ्याक्सिन नआइकन होइन यो नियन्त्रण हुँदैन भन्ने छ। त्यसो भएको हुनाले त्यो किसिमको जुन किसिमको अनिश्चितता छ कायम छ, त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई अलिकति बचत गरेर लिएर जानुपर्छ भन्ने एउटा मनोविज्ञान पनि छ आफ्नो ठाउँमा होइन। त्यो कारणले पनि हामीले त्यो ब्याङ्कमा जुन किसिमको तरलताको देखाएको छ त्यसले थप पुष्टि गर्छ। अर्को अघि मैले भने जस्तो के हो भने मान्छेहरू अहिले पनि चाहिँ त्यो डरका कारणले होइन, किनभने अब कतै समुदायमै चाहिँ तपाईँको सङ्क्रमण फैलिने अवस्था आउने र अनि बजारमा जाँदाखेरि अलिकति इन्टरेक्टिभ हुँदाखेरि र फेरि कतिपय स्थितिमा त सरकारले एउटा नियम र बनाएको छ तर मान्छेहरू अहिले त जुलुस पनि गरिरहेछन् होइन, आन्दोलन गरिरहेछन्। र बजारमा हामीले यसो हेऱ्यौँ भने जहाँ खुला छ त्यहाँ पनि जुन किसिमको एउटा दूरी कायम गर्नुपर्ने हो त्यो दूरी कायम गरेको र मास्क पनि जसरी अनिवार्य रूपमा लगाउनु पर्ने त्यो पनि नलागेको स्थितिले गर्दाखेरि आम रूपमा मान्छेहरूमा एउटा मनोवैज्ञानिक चाहिँ असर छ। यस कारणले पनि मान्छेहरू बजारमा जाने र अनि चाहिँ सामानहरू आम रूपमा खरिद गर्ने चाहिँ स्थिति नआएको हो भन्ने मलाई लाग्छ। डाक्टर साहब, यही बेलामा फेरि एउटा नयाँ समस्या पनि देखिएको छ। जस्तै अघि हामी बाढी पहिरोको कुरा गरि नै हाल्यौँ, बाढी पहिरोले अब ठुलो धनजन क्षति गरेको छ। र अर्को त्यही ठाउँमा हामी अलिकति के हेरिरहेछौँ भने
यो नेपालले नयाँ नक्सा तयारी गरेपछि एक किसिमको नेपाल र भारत एउटा विवाद बढेको जस्तो अवस्था देखियो र यही बेला उतातिर चीन र भारतको सम्बन्धमा पनि अलिकति विग्रह जस्तो देखिन्छ। यी सबले हाम्रो देशको अर्थतन्त्रलाई के असर पार्ला या हामी त्यति चिन्ता लिनु पर्दैन यो सब विषयलाई लिएर, यो के अरे नेपाल भारत सम्बन्ध या चीन भारत सम्बन्धको विषयलाई लिएर? सबैलाई मिलाएर हेर्दाखेरि तपाईँले बडो अहिलेको ज्यादै सान्दर्भिक त्यो पक्ष हो भन्ने मलाई लाग्छ। सबैलाई मिलाएर हेर्दाखेरि हामी निकै गम्भीर एउटा चाहिँ सङ्कटबाट गुजिरहेको स्थिति छ। जस्तो चाहिँ छिमेकी देशले जबरजस्ती हाम्रो भूमिलाई गर्ने र उल्टै हामीलाई चाहिँ चार्ज लगाउने, अर्को चीनको उक्साहटमा नेपालले त्यसको गरेको भनेर त्यसले पनि हामीलाई चाहिँ त्यो एक प्रकारको होइन, फेरि विगत पनि बडा तितो हामीलाई अनुभव छ भारतले नाकाबन्दी। त्यसो भएको हुनाले त्यो किसिमको एउटा भन्नुहोस् न रिस्क भनौँ न, जोखिमता सँगै चाहिँ फेरि भारत र चीनको सम्बन्धमा पनि धेरै चिसोपन आइरहेको स्थिति छ। र फेरि भारतले हामीलाई, यद्यपि हामी पूर्ण रूपमा नेपालको हितमा, नेपालको राष्ट्रिय स्वार्थमा चाहिँ हाम्रो सार्वभौमिकताको चाहिँ कुनै कम्प्रोमाइज नगरिकन हाम्रो राष्ट्रिय हितमा एउटा अडान लिइरहेका छ। तर पनि चाहिँ अब भारतले जसरी चाहिँ ड्र्याग गरेर चाइनासँग गरिरहेको छ होइन, त्यसले गर्दाखेरि पनि एक प्रकारको त्यसलाई थप रूपमा चिरेर जानुपर्ने एउटा चुनौती त हाम्रो ठाउँमा, किनकि हाम्रो अहिले हेर्ने व्यापारिक साझेदारको हिसाबले सबभन्दा ठुलो त भारतीय बजार नै हामी हेरिरहेका छौँ। त्यो चाहिँ त्यो भएको हुनाले पनि त्यो एउटा रिस्क र एउटा जोखिमको पक्ष चाहिँ बढेको एउटा स्थिति छ। अर्को कोरोनाले पनि रूपमा चाहिँ हामीलाई अप्ठ्यारो पारेको र अझ अहिले आएर तपाईँले उल्लेख गर्नुभयो जस्तो तपाईँको यो बाढी पहिरोको जुन किसिमको स्थिति देखियो त्यो पनि प्रारम्भिक अवस्था हो जस्तो। प्रारम्भिक अवस्था मात्रै हो। मनसुन चाहिँ तपाईँको आउने र अलि लामो दिनसम्म चाहिँ फेरि अविरल वर्षा हुने हो भने त्यसले ज्यादै ठुलो चाहिँ असर पार्छ भन्ने देखिन्छ। यद्यपि यो पक्षलाई पनि तपाईँले सँगै जोडेर हेर्नुभयो भने विगतदेखि चाहिँ एक त नेपाल यसै पनि तपाईँको यो डिसास्टरको होइन, डिसास्टरको हिसाबले बाढी पहिरो चाहिँ को ज्यादै जोखिम भएको चाहिँ मुलुक हो। त्यसले चाहिँ एउटा वातावरणीय भन्नुहोस्, त्यसपछि आएर यो अरू प्रकारको चाहिँ कुरालाई जोडेर तपाईँले हेर्नुभयो भने मलाई लाग्छ विश्वका चाहिँ कतिपय चाहिँ ज्यादै तपाईँको क्लाइमेटको हिसाबले जोखिममा पर्ने देशहरूमा नेपाल पर्छ। त्यसको एउटा मूल कारण चाहिँ तपाईँको यो बाढी पहिरो भूक्षय होइन, जसरी चाहिँ त्यो चाहिँ बढ्ने एउटा चाहिँ स्थिति हुन्छ, ओभर फ्लडेड चाहिँ जुन किसिमको स्थिति हुन्छ, त्यसले पनि एउटा ठुलो सङ्कट ल्याउने र ल्याइरहेको चाहिँ थप एउटा स्थिति छ। यसलाई चाहिँ यसरी समग्र पक्षलाई चाहिँ हेर्दाखेरि हामी बहु चाहिँ फाँटहरू होइन क्षेत्रहरूमा चाहिँ हामी एउटा जुझ्न परिरहेको, चुनौतीहरूको सामना गर्ने परिरहेको त्यस्तो ज्यादै एउटा अप्ठ्यारो र एउटा सङ्कटको स्थितिबाट हामी गुजिरहेका छौँ, पढिरहेका छौँ भन्ने चाहिँ त्यो एउटा तितो यथार्थ हो भन्ने मलाई लाग्छ। यो चुनौती त निश्चित रूपमा छँदैछ। यो चैत महिनादेखि नै चुनौती हामी झेलिरहेका छौँ र यही अवस्थामा 15 गते बजेट पनि आयो, आगामी आर्थिक वर्षको लागि भनेर बजेट पनि आयो। अब बजेट त कार्यान्वयनको समय आइसकेको छ। तर जुन अहिलेको जुन आवश्यकता थियो, तत्कालको आवश्यकता, त्यो आवश्यकतालाई सम्बोधन गर्नको लागि बजेटले चाहिँ कतिको त्यो ठिकै आएको हो वा त्यो अलिकति त्यसमा केही अझै परिमार्जन हुनु पर्थ्यो या बजेट अर्कै किसिमबाट पनि आउने सक्थ्यो? मैले त यसको बारेमा धेरै बोलिसकेँ। निश्चित अलिकति हामी ढिलो भइसकेका छौँ यसमा। तैपनि के हो भने के कुराहरूमा ठिकै ढङ्गले, जस्तो स्वास्थ्यलाई दिएको जुन प्राथमिकता हो त्यो ठिकै ढङ्गले आयो। अनि त्यसपछि आएर तपाईँको अलिकति अर्थतन्त्रलाई उत्थान गर्ने हिसाबले सरकारले 50 अरबको कोष होइन स्थापना गरेर त्यो पनि सेन्ट्रल ब्याङ्क थ्रु, नेपाल राष्ट्र ब्याङ्क थ्रु चाहिँ
राहत र सुविधा दिने कुरा चाहिँ नि त्यसमा अलिकति रोजगारीको कुरालाई पनि केही चाहिँ प्राथमिकता दिने र सँगै हाम्रा जुन क्रमागत कार्यक्रम र आयोजनाहरू छन् छिटो सम्पन्न हुने आयोजनालाई अलि पुनर्प्राथमिकीकरण गरेर लिएर जाने पूर्वाधारदेखि लिएर विद्युतदेखि लिएर इत्यादि इत्यादि यसरी चाहिँ केही सकारात्मक ढङ्गले चाहिँ पहलहरू चाहिँ बजेट मार्फत चाहिँ भएका हुन्। तर आम रूपमा हेर्दाखेरि के हो भन्नुहुन्छ भने मैले त भन्दै आएको छु, पहिलो कुरा सरकारले ठ्याक्कै राहत कति भनेर राहतको कुनै कार्यक्रमै घोषणा गरे, खालि स्थानीय तहबाट त्यो पनि के प्रतिदिन ज्यालाको जुन एउटा औषध हुन्छ त्यसको 1/4 चाहिँ स्थानीय तहबाट मान्छेहरूलाई खाद्यान्नको रूपमा उपलब्ध गराउने भनेर राहतको कुरा गरियो र अलिकति बिजुलीको कुरा, करका छुटका कुराहरू हैन, पब्लिक मसिना कुराहरू, त्यसैले ठोस रूपमा जसरी राहत र त्यो पनि कुनै स्थितिमा भने वास्तवमा हाम्रो जुन किसिमको श्रम बजारको स्थिति छ खास गरिकन भनेदेखि त मलाई लाग्छ अब जति चाहिँ 70-75 लाख चाहिँ काम गर्ने मान्छेहरूमा चाहिँ हैन यसमा चाहिँ तपाईको 85% त अनौपचारिक क्षेत्रमा काम गर्छन्, 9 लाख चाहिँ नि बेरोजगार छन्। अनौपचारिक क्षेत्रभित्र पनि चाहिँ नि तपाईको साँझ बिहान हैन त्यो ज्यालामा काम गर्ने मान्छेहरूको चाहिँ पूर्ण रूपमा बाहुल्यता छ। त्यसो भएको हुनाले मलाई लाग्छ 50 देखि 60 लाख चाहिँ मान्छेहरू खुद मजदुरहरू मजदुरी गरेर खाने र सँगै जो तपाईको जोखिममा बाँच्ने किसिमको अर्को समुदाय छ जो चाहिँ दैनिकी कमाएर खान्छ तर तपाईको नाकाबन्दी भएको हुनाले उसको कुनै आय आर्जन गर्ने भन्नुस् न, सेल्फ इम्प्लोइड भन्नुस् वा व्यवसायको क्षेत्रमा पनि आफ्नो कारोबार गरेर खाने मान्छे यस्तो किसिमको गर्दाखेरि पनि त्यो जुन किसिमको तपाईको जुन बेकराल चाहिँ समस्या छ हैन त्यो हिसाबले राहतको कुरा पनि गरिएन। अलिकति चर्चा मैले त आउटसोर्सिङ भन्ने गरेको छु। त्यो के हो भने कतिपय देशहरूमा चाहिँ तपाईको हिजो मात्रै पनि मैले अन्तर्राष्ट्रिय मुद्रा कोष जो आफैमा एउटा कन्जर्भेटिभ एप्रोच राख्छ उसले यो चाहिँ तपाईको आर्थिक पुनरुत्थानको लागि चाहिँ तपाईको फिस्कल पोलिसी हैन वित्त नीतिको चाहिँ प्रमुख भूमिका हुन्छ भनेर उसले पनि एउटा कन्जर्भेटिभली भन्ने जसले सामान्यतया बैंक वित्तीय क्षेत्रलाई चाहिँ जसले जहिले पनि प्राथमिकता दिन्छ निजी क्षेत्रलाई अग्रभागमा राख्नुपर्छ भन्छ उसले पनि सरकारको भूमिकालाई चाहिँ त्यसरी चाहिँ जोड दिइरहेको अहिले विश्व अनुभवलाई हेरेर हामीले त आउटसोर्सिङ मैले यस अर्थमा भने कि 50 अरब रुपियाँ राष्ट्र ब्याङ्कलाई दिने, राष्ट्र ब्याङ्कले सञ्चालन गरेर कहाँ रात के गर्ने हो गर्ने भनेर आफ्नो जिम्मेवारीबाट उता जिम्मेवारी चाहिँ तपाईको सारेको पुनरुत्थानको एसच कार्यक्रम जसरी थुप्रै फिस्कल स्टिमुलसको कार्यक्रम ल्याएका थिए त्यो नल्याएको हुनाले पनि मैले त अहिले पनि भन्छु यद्यपि सरकारसँग स्रोतको राजस्वको चाहिँ एकदम खुम्चिरहेको स्थिति र त्यसलाई कसरी जुटाउन सकिन्छ भनेर चर्चा गरौँला, छलफल गरौँला। तर अहिले पनि मैले के भन्छु भने राहत र अनि त्यसपछि एउटा प्याकेज अनि चाहिँ वित्त उत्प्रेरणाको फिस्कल स्टिमुलसको प्रोग्राम चाहिँ सरकारले अहिले पनि चाहिँ घोषणा गर्नुपर्ने स्थिति छ र त्यता नि सरकारको चाहिँ अलिकति पर्याप्त ध्यान प्राथमिकता पुगेन भन्ने मलाई लाग्छ। जस्तै यो बजेटकै कुरा गर्दाखेरि हुन अघि नै हामीले कुरो गऱ्यौँ कि यो अलिकति ढिलो भइसक्यो बजेटको बारेमा कुरो गर्दा, तर बजेट र मौद्रिक नीति लगभग अब यसको साँच्चै नै अब आर्थिक वृद्धि दरलाई हाम्रो सरकारले जुन लक्ष्य राखेको छ 7% त्यसमा यदि पुर्याउने भने त अब त्यसको लागि मौद्रिक नीतिका कुराहरू पनि अब आउँदैछन्। तर यो बजेट आएदेखि यदि हामीले अर्थमन्त्रीज्यूको कुरालाई हामीले विचार गर्यौँ भने विरोधाभासपूर्ण उहाँको अभिव्यक्तिहरू आयो। कहिले भन्नुभयो चालु खर्च पनि जान्न गाह्रो छ, कहिले फेरि अर्कोतर्फ सपना देखाउँदै हुनुहुन्छ हामीलाई 7% आर्थिक वृद्धि दरको, कहिले सपना देखाउनुहुन्छ भी सेपमा हामी अगाडि बढ्छौँ भनेर हाम्रो इकोनोमी। यो के मतलब जनतालाई उहाँले केही नबुझेको ठान्नुभएको छ वा साँच्चै नै उहाँसँग प्लानिङ भएको जस्तो अझै अर्थविदको रूपमा हजुरले कसरी लिनुभयो यसलाई? मैले यसलाई समग्रतामा कुरा राखौँ भन्ने मलाई लाग्छ व्यक्तिगत। अघि मैले चर्चा गरेकै कुरासँग यो कुरा जोडिएको छ।
तपाईँले राहतको कार्यक्रम पनि ठिक ढङ्गले नल्याउने वित्त उत्प्रेरणाको होइन अर्थतन्त्रलाई चाहिने तपाईँको उकास्नको निम्ति पनि चाहिने नल्याउने जहाँ जहाँ जुन सेक्टरहरू जुन क्षेत्रहरू जहाँ उद्योगहरू व्यवसायहरू दायी हुन लागेछन् तिनलाई चाहिँ कसरी रेस्क्यु गरेर भनेर नल्याउनेको एउटा त्यसको मनोविज्ञान के हो त भन्दाखेरि केही समयपछि यसै पनि अर्थतन्त्र चाहिँ सामान्यकृत भएर जान्छ नर्मल भएर जान्छ अनि एउटा पुरानोबाट अरू फेरि त्यो पुरानो ट्र्याकमा जानुपर्छ भन्ने प्रेमाइसिस भन्ने मान्यतामा चाहिँ तपाईँको यो बजेट निर्माण भयो भन्ने मलाई लाग्छ र त्यसको अन्तर्सम्बन्ध त्यो 7% आर्थिक वृद्धिसँग पनि जोडिएको छ मलाई लाग्छ के हो भने सबभन्दा पहिले त यो ज्यादै अझ अरू थप कुरा पनि अघि हामीले चर्चा गऱ्यौँ अरू जोडिएका कुराहरू यो सँगै के हो भने हामी ठुलो चाहिँ नि तपाईँको एउटा महाविपत्तिमा महासङ्कटमा छौँ यो बेलामा त्यो त्यो विपत्ति र महासङ्कटबाट जुझ्नको निम्ति होइन त्यही प्रकारले एउटा असाधारण अवस्थामा असाधारण हाम्रा कदमहरू होइन हाम्रा नीतिहरू हाम्रा योजनाहरू हाम्रा कार्यक्रम हाम्रा एक्सन प्लानहरू त्यसरी अगाडि बढ्नुपर्छ भन्नेतिर चाहिँ नि त्यो कारणले गर्दाखेरि गएन त्यसो हुँदाखेरि पनि के भयो भने कहिले एकदम समस्या भयो भनेर तात्कालै कुनै जस्तो राजस्व नउठ्दाखेरि खर्च बढ्दाखेरि त्यो हुँदाखेरि त्यो एउटा रियाक्सन आउने स्थिति बन्यो फेरि अलिअलि केही सहज भएर अलिकति राजस्व उठ्ने एउटा स्थिति हुँदाखेरि अब के हुन्छ कि भन्ने किसिमको होइन त्यो त्यो एउटा कन्ट्राडिक्सन भन्छ नि त्यो अन्तर्विरोधबाट गएको होइन त्यो अन्तर्विरोधको पक्षलाई चाहिँ राखेर चाहिँ तपाईँको कदमहरू चाल्ने अगाडि बढ्ने एउटा स्थिति बनेको हुनाले पनि अब यस किसिमका फरक अभिव्यक्तिहरू कहिलेकाहीँ आउने गर्छन् भन्ने मलाई लाग्छ हजुर डाक्टर साहब यो पछिल्लो अब यो ब्याङ्क र वित्तीय संस्थाहरूको अवस्था हेर्दाखेरि तरलता थुप्रिँदै गएको छ 1.39 खर्ब तरलता थुप्रिएको भन्ने कुरा विभिन्न सञ्चार माध्यमहरूमा खबर आइरहेको थियो यसले के देखाउँछ भोलि पर्सिको अर्थतन्त्रमा यसले चाहिँ के असर तरलता थुप्रिनु के हो र यसले भोलि पर्सि हाम्रो अर्थतन्त्रलाई कतातिर लान्छ अब यो अघि तपाईँले उपभोक्ताकै कुरा गर्नुभयो जस्तो हजुर के हो भने माग भयो लगानी गर्नको निम्ति माग भएन भन्ने कुराको त्यो एउटा ठ्याक्कै त्यही हिसाबले गर्दा एउटा त मान्छेहरूसँग पैसा छ त्यसैले गर्दा ब्याङ्कमा राखे भन्ने पनि भयो अर्कोतिर मान्छेहरू बजारमा गएनन् अघि पनि हामीले चर्चा गऱ्यौँ मान्छेहरूले खर्च गरेनन् पनि भयो त्यसले गर्दाखेरि पनि थप रूपमा पैसा चाहिँ ब्याङ्कमा एउटा स्थिति भयो अर्कोतिर के भयो भन्नुहुन्छ भने तपाईँले उद्योग व्यवसायलाई आश्वस्त पार्दै जो ज्यादै समस्यामा छ जस्तो एकछिनको लागि भन्नुहोस् न एउटा कुनै उद्योग धराशायी हुन लागेको छ त्यसको वर्किङ क्यापिटल पनि सस्तो भयो अब तलब खुवाउने पनि चाहिँ उसलाई पैसा छैन भने तपाईँले अलिकति सिड मनीको त्यहाँ व्यवस्था गर्नुभयो र ऊ भोलि बिहान त्यहाँ लगानी गरेपछि लगानी फर्कन्छ मैले ऋण लिएको ऋण पनि तिर्न सक्छु भन्ने कुराको सुनिश्चितता नभइकन के भने तपाईँले नयाँ उद्योग व्यवसाय खोल्ने त्यो एउटा पक्ष भयो एउटा सामान्य स्थितिमा तपाईँको लागि लगानी चाहिँ उपलब्ध हुने त्यसो भएको हुनाले त्यो सहज लगानीका कारणले गर्दा उद्योग व्यवसाय नयाँ खोल्ने त्यसलाई विस्तार गरेर लिएर जाने एउटा अहिले त के हो भने पुरै चाहिँ एउटा धराशायी हुने होइन कुनै चाहिँ तपाईँको ब्याज र चाहिँ समा तिर्न नसक्ने एउटा जोखिममा उद्योग व्यवसाय कतिपय क्षेत्रहरू त गम्भीर छ त्यसभित्र व्यवसाय हरेक क्षेत्रका साना उद्योग व्यवसायहरू चाहिँ तपाईँको आइरहेछ नि हामीलाई 1 वर्षसम्म चाहिँ तपाईँको ब्याज तिर्न नपरोस् 1 वर्षसम्म हामीले चाहिँ ऋण तिर्न सक्दैनौँ अब अहिले यातायातको हामी हेरिरहेछौँ हामीलाई सुविधा नदिने हामी यातायात यद्यपि त्यो आफ्नै ठाउँमा त्यसरी जान नहुने हो उहाँहरू पनि क्राइसिस सङ्कट होइन वार्ता गरेर एउटा कसरी जाने भनेर एउटा सहमतिमा जानुपर्नेमा त्यो जुन गर्न खोजे त्यो आफैमा बेटिक छ तर पनि त्यसले अर्को एउटा थप चाहिने सङ्केत के गर्यो भन्नुहुन्छ भने यत्तिकै माग गर्ने र अनि चाहिँ त्यसपछि लगानी बढाउने त्यो अब बनिसकेको छैन त्यस हिसाबले पनि चाहिँ अलिकति प्रोएक्टिभ भएर ड्राइभ गरेर निजी क्षेत्रलाई थप विश्वासमा लिएर र उनीहरू तात्कालीन जुन किसिमका समस्याहरू छन्
इन्सल्भेन्सीको चाहिँ जुन किसिमको खतरा छ त्यो खतराले कसरी अगाडि जाने भन्ने कुरालाई अलिक सहज ढङ्गले अगाडि बढ्नेतिर गएन भने यो स्थिति कायम रहन सक्ने स्थिति हुन्छ। त्यसले गर्दा जो डिपोजिट गर्ने छन् उनीहरूलाई अझ ब्याज घट्ने पनि एउटा स्थिति हुन सक्छ। ब्याङ्कले त अरू उपाय खोजेर अरू ठाउँमा जुन किसिमको प्राथमिकता अहिले खाँचो छ अलिकति राहत दिने हैन समस्यामा परेकालाई, त्यसपछि खास अनि उकास्नको निम्ति विभिन्न क्षेत्रलाई तपाईँको ऋण सुविधा उपलब्ध गराउने हैन सस्तो ब्याज र अनि स्ट्राटेजिकली चाहिँ अब हामीले त 7% को आर्थिक वृद्धि भनेको छौँ भन्दा अलिकति मध्यम र दीर्घकालीन हिसाबले खास चाहिने कोर सेक्टरहरू उत्पादन क्षेत्रहरूमा पनि सबै लगानी प्रवर्धन गरेर अर्थतन्त्रलाई चाहिँ अलिकति फेरि तपाईँको एउटा गति अर्थतन्त्रमा ल्याउने गरिकन अगाडि बढ्नेतिर पनि जानुपर्ने खाँचो र आवश्यकता छ। ती सबैको पृष्ठभूमिमा मलाई लाग्छ यो पनि थप चुनौती रूपमा आएको छ। माग चाहिँ उद्योग व्यवसायको कारोबार गर्नेहरूको चाहिँ माग बढ्ने कुरालाई सुनिश्चित गर्ने गरिकन मलाई लाग्छ सरकारले पनि थप कदम चाल्नुपर्छ। अघि मैले कतिपय कुराहरू चर्चा गरेँ, वित्तीय नीति वा वित्तीय उत्प्रेरणाको कुरा गर्दा जोडिएको छ। वित्तीय उत्प्रेरणा भयो भने त अनि मान्छेहरू लगानीको निम्ति आकर्षित हुने आउने एउटा स्थिति हुन्छ। थप रूपमा के हो भने अहिले आउने जुन मौद्रिक नीति छ त्यसले पनि यसलाई एक्सक्लुसिभली भन्छ नि तपाईँको मूल रूपमा चाहिँ यसलाई सम्बोधन गर्नुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई। डाक्टर साहब, जस्तै अहिले हामी जस्तै विकासशील राष्ट्रहरू जुन छन्, अब यो कोरोना भनेपछि विश्वभर नै अब हरेक देशले सामना गरिरहेको समस्या हो। खास गरी विकासशील राष्ट्रहरूले चाहिँ अहिले आफूलाई कसरी अगाडि बढाउन कोसिस गरिरहेछन्, खास गरिकन उनीहरूको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि के कस्तो अभ्यास गरिरहेछन् अहिलेको अवस्थामा चाहिँ? मैले अघि पनि हामीले चर्चा गऱ्यौँ, मलाई लाग्छ 4-5 मूल पक्ष हो मलाई लाग्छ विश्वव्यापी रूपमा। के हो भन्नुहुन्छ, पहिलो कुरा त तपाईँले मान्छेको जीवन बचाउनु पर्यो। के हो भने सबभन्दा पहिले तपाईँले स्वास्थ्यमा चाहिँ बढी लगानी गर्नु पर्यो। हाम्रो चाहिँ जुन किसिमको एउटा फ्रेजाइल तपाईँको हेल्थ सिस्टम छ हैन, प्राविधिक जनशक्तिको पनि खाँचो छ, पूर्वाधारको पनि खाँचो छ, अझ तपाईँको पहुँचको हिसाबले हैन अहिले अलिअलि चाहिने तपाईँको अस्पतालहरू अलिकति विस्तार गर्ने चाहिने काम स्थानीय तहमा लैजाने बजेटले पनि कुरा गरिरहेको छ। त्यसरी आम जनताको चाहिँ तपाईँको स्वास्थ्यमा हामी त युनिभर्सल हेल्थ सिस्टमको कुरा गर्छौँ, किनभने तपाईँको एसडिजिज अन्तर्गत त युनिभर्सल हेल्थ सिस्टमको कुरा त्यो युनिभर्सलको चाहिँ एउटा पाटो भयो, त्यसलाई पनि अगाडि सँगै बढाउनु पर्यो। तर मूल रूपमा अहिले चाहिँ के हो भन्नुहुन्छ भने यो कोरोनाको चाहिँ जुन किसिमको सङ्क्रमण छ यसलाई कसरी नियन्त्रण गर्ने भन्नेतिर जानु पर्यो पहिलो कुरा विश्वव्यापी रूपमा। त्यसैमा सबभन्दा जोड दिनुपर्ने पहिलो पक्ष छ। दोस्रो, अघि मैले भने जस्तो राहतको कुरा, जो मानवीय सङ्कट अथवा मान्छेहरू साँझ बिहान हात मुख जोड्न नसक्ने चाहिँ जुन किसिमको समस्या छ त्यो मानवीय सङ्कटलाई चाहिँ समाधान गर्ने गरिकन थुप्रै देशहरूमा यहाँ तपाईँले पनि चाहिँ सुन्नु भएको छ, चर्चा गर्नुभएको छ। के हो भने जुन भएको चाहिँ सामाजिक सुरक्षाको कार्यक्रम छ त्यो सामाजिक सुरक्षाको कार्यक्रमलाई अझ रोजगारीसँग पनि जोड्दै साथ अझ अहिले चाहिँ तपाईँको नयाँ ढङ्गले युनिभर्सल सोसल प्रोटेक्सन सिस्टममा जानुपर्छ भन्ने ठुलो आवाज आइरहेको। अझ मैले अस्ति बजेट बारेमा बेलामा चर्चा गर्दाखेरि बजेट पूर्व पनि बजेट पछि पनि मैले चर्चा गर्दाखेरि मैले भनेको त के हो भन्नुहुन्छ भने तपाईँको युनिभर्सल तपाईँको चाहिँ एउटा मिनिमम चाहिँ न्यूनतम आय को सुनिश्चित गरेर जानुपर्छ भन्ने ढङ्गले, जसका कारणले सामाजिक सुरक्षाको कुरालाई पनि सुनिश्चित गर्नुहुन्छ। त्यो एप्रोचमा जानुभयो भने के हुनुहुन्छ, जो हुने छन् एउटा निश्चित थ्रेसोल्डको जुन आयभन्दा जो तल छन् तिनले त्यो सुविधा प्राप्त गर्ने भयो हैन, जो चाहिँ त्योभन्दा माथि छन् तिनीहरूलाई त्यो सुविधा तपाईँलाई दिनै परेन भन्दा बित्तिकै तपाईँको मिनिमम एउटा युनिभर्सल एउटा इन्कम थ्रेसोल्ड चाहिँ निश्चित गरे। नेपालको सन्दर्भमा सामाजिक सुरक्षा कार्यक्रम यसै पनि छ, त्यसलाई अलिकति इन्ट्रिगेट थुप्रै तपाईँले रोजगारीका कार्यक्रमहरू पनि यो वा त्यो ढङ्गले चाहे प्रभावकारी चाहे नहुन् त्यो पनि तपाईँले सञ्चालन गरिरहनु भएको छ। एउटा एकीकृत ढङ्गले त्यतातिर जानुपर्छ र अझ युनिभर्सल सोसल प्रोटेक्सनमा जानुपर्छ। सोसल प्रोटेक्सन जो अघि हामीले श्रम गर्ने मान्छेहरू अरू जति ठुलो जनसङ्ख्या छ त्यसलाई चाहिँ तपाईँको चाहिँ जीवन रक्षा गर्नुपर्छ हैन, एउटा लाइभलीहुड उनीहरूको चाहिँ
बाँच्ने अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने। दोस्रो हो भने त्यत्तिकै के हो भन्नुहुन्छ भने महत्त्वपूर्ण के हो भन्नुहुन्छ भने तपाईँले अर्थतन्त्रलाई पुनरुत्थान गर्नु भएन भने राजस्व आउँदैन। राजस्व आएन भने तपाईँले स्वास्थ्यमा पनि खर्च गर्न सक्नुहुन्न। अनि हामीले अघि भनेको चाहिने तपाईँले जनतालाई चाहिने राहत पनि तपाईँले चाहिँ उपलब्ध गराउन सक्नुहुन्न। त्यसो भएको हुनाले स्ट्राटेजिकली तात्कालिक रूपमा जो समस्याग्रस्त चाहिँ तपाईँको उद्योग र व्यवसायहरू जो सङ्कटमा छन्, समाप्त हुने चाहिने दिशातिर उन्मुख छन्, उनीहरूलाई तपाईँको ब्याजमा चाहिने तपाईँको अनुदान दिएर अनि त्यसले भुक्तानी उनीहरूले गर्नुपर्ने त्यो जुन म्याच छ त्यसलाई चाहिँ अझ पर धक्केलेर अघि अलिकति मैले भन्दै थिएँ त्यो तपाईँको फिस्कल पोलिसी मार्फत तपाईँ वर्किङ क्यापिटलमा सब्सिडी दिएर तपाईँको चाहिने उकास्ने प्रयत्न गरिरहेको छन्। त्यसैले त्यो त्यतापट्टि इकोनोमीलाई चाहिँ रिभाइभ गर्नको निम्ति चाहिँ सबभन्दा विश्वव्यापी रूपमै चाहिँ त्यो जोड दिएको स्थिति छ र हाम्रो सन्दर्भमा पनि मलाई लाग्छ त्यही नै आवश्यकता हो। मैले अझ अर्को भने कि अब अर्थतन्त्रलाई सँगै तपाईँले अलिकति गति दिने गरिकन हाम्रा उत्पादनशील क्षेत्रमा पनि लगानी बढाउने र अनि यो कोरोना नियन्त्रण हुने क्रम सके फेरि तपाईँले अर्थलाई एउटा गति दिएर अगाडि बढ्ने चाहिने। अझ हामी त समृद्धिको कुरा गरिरहेछौँ होइन, अङ्कको वृद्धिमा जाने हामीले भनिरहेछौँ। त्यो दिशामा निम्ति पनि त्यसलाई एउटा सन्तुलित र परिपूरक ढङ्गले स्ट्राटेजी त्यो रणनीतिबाट चाहिँ तपाईँले एउटा विषयवस्तुलाई समस्यालाई सङ्कटलाई कम्प्रिहेन्ड गरेर तदनुरूप एकअर्कोमा परिपूरक हुने गरिकन तपाईँले कार्यक्रमहरूलाई अनि त्यो कार्यक्रमसँग जोडेर वर्क प्लान एक्सन प्लान बनाएर जाने आवश्यकता छ भन्ने मलाई लाग्छ। प्रसाद, अब बजेटसँग त मानिसहरूले निकै अपेक्षा गरेका थिए, उद्योगी व्यवसायहरूले पनि अपेक्षा गरेका थिए, तर त्यति चाहिँ उनीहरू खुसी छैनन्। उनीहरूको गुनासो छ कि उनीहरूको माग सम्बोधन भएन। लगानीको वातावरण बनाउने विश्वास एउटा हुन्छ, त्यो विश्वास के अरे उत्पन्न गर्न सक्ने बजेटले अब उनीहरू चाहिँ मौद्रिक नीतिसँग अपेक्षा गर्न थालेका छन्। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउला, त्यसपछि केही हात होला भनेर। वास्तवमा अहिले नेपाल राष्ट्र ब्याङ्क मौद्रिक नीतिको तयारीमा छ, सम्भवतः केही दिनमै ल्याउला। के अपेक्षा गर्न सकिन्छ यसपालिको मौद्रिक नीतिमा? मौद्रिक नीतिभित्र पनि दुई तीन खालका चुनौतीहरू छन्, खास गरी सङ्कटको सँगै जोडेर हामीले हेर्नुपर्ने हुन्छ। पहिलो कुरा त अघि मैले भने जस्तो के हो भने तपाईँको राहत पनि होइन, उद्योग व्यवसाय सँगै चाहिँ त्यो पुनरुत्थानको निम्ति पनि एक प्रकारको जिम्मा जस्तो सरकारले चाहिँ नि राष्ट्र ब्याङ्कलाई चाहिँ नि सेन्ट्रल ब्याङ्कलाई चाहिँ नि होइन मोनिटरी पोलिसी मोनिटरी अथोरिटीलाई भनौँ न एक हिसाबले स्थिति अथोरिटी ट्रान्सफर मात्रै अथोरिटी दिएको एउटा स्थिति छ। दोस्रोतिर के हो भने दुईचोटि त उसले एक प्रकारले विभिन्न सुविधाहरू चाहिँ घोषणा गरिसक्यो होइन, पछिल्लो कालमा साना भनेर चाहिँ गरिसकेको छ। भन्दा बित्तिकै अलिकति ओभरलोडेडै त नभनौँ, लोड उसको अलिकति थपिसकेको चाहिँ स्थिति छ भने। तेस्रोतिर के हो भन्नुहुन्छ भने मैले राहतको यहाँ कुरा गर्दाखेरि उद्योग व्यवसायसँग जोडेर राहतको कुरा गरिरहेको छु। राहत र उद्योग व्यवसायको पुनरुत्थानको चाहिँ कुरा गर्दाखेरि के हो भन्नुहुन्छ भने त्यसलाई चाहिँ अलिक नयाँ ढङ्गले हाम्रो तपाईँको मौद्रिक जुन नीति छ त्यो मौद्रिक नीतिमा केही गम्भीर खालका संरचनागत समस्याहरू छ। यो अहिलेको सङ्कटसँग जोडेर तपाईँले चाहिँ हेर्नुभयो त्यो के हो भने पुरा चाहिँ केन्द्रीकृत लगानीको ठुलो हिस्सा काठमाडौँमा, त्यसपछि होइन अनि माथिदेखि तल होइन। अहिले पनि अझ जस्तै कृषि वा अरूको त चाहिँ तपाईँको संस्थागत ऋणको चाहिँ पहुँच त नोमिनल छ होइन, नोमिनल बित्तिकै अहिले तपाईँले चाहिँ तपाईँको राहत र पुनरुत्थानको लागि त आम रूपमा जानुपर्ने छ। त्यो पनि कुन कारणले भन्दा हिजो विश्वव्यापी कारण, हिजो जुन प्रणालीबाट जुन तरिकाबाट तपाईँले अर्थतन्त्रलाई घिसारेर लिएर जानुभएको थियो, अब किसिमको सुविधा रेमिटेन्स आउने, उपभोग गर्ने, राजस्व आउने, अनि अघि हामीले चर्चा गरेको खास ठाउँमा चाहिँ नि अझ व्यापार वित्तीय क्षेत्रमा अनुत्पादक क्षेत्रमा छिटो प्रतिफल आउने क्षेत्रमा तपाईँले लगानी गर्ने होइन, एक प्रकारले ट्रिकल आउने एउटा एसम्सनमा जुन किसिमको स्थिति त्योभन्दा अब फरक स्थिति छ। अनि विश्वव्यापीकरण त्यही ढङ्गले नबढ्ला, रेमिटेन्स पनि अब त्यही ढङ्गले चाहिने नआउला भन्दा बित्तिकै
अब हाम्रो बाहुबलमा, हाम्रो खुट्टामा, हाम्रो सामर्थ्यमा, हाम्रा जुन किसिमको तुलनात्मक लाभका चाहिँ क्षेत्रहरू छन्, प्रतिस्पर्धाको हिसाबले चाहिँ जोभन्दा अगाडि ल्याउन सक्ने क्षेत्रहरू छन्, तिनीहरूलाई सशक्त बलियो बनाएर लिएर जानको निम्ति तदनुरूप होइन अहिलेको जहाँ जहाँ सङ्कट छ त्यसलाई सम्बोधन गर्दै नयाँ सिरातिरबाट जानुपर्ने स्थिति छ एकापट्टि। भने अर्को जुन परिपाटी छ अझ यो संहिता अनुरूपको पनि छैन होइन, त्यो परिपाटी क्रमशः त्यो नयाँ ढङ्गले चाहिँ तपाईँको नयाँ दिशामा लिएर जान्छ। त्यसैले पनि यो मनिटरी मौद्रिक नीति त्यतापट्टि त्यो पछाडि धेरै फर्कन्न। मौद्रिक नीति जुन मान्यतामा हामीले यहाँ ल्यायौँ त्यो आफैमा हाम्रो जस्तो देशहरूको हिसाबले चाहिँ त्यति तादम्यता राख्ने थियो। तादम्यता जुन किसिमको अर्थतन्त्र हाम्रो चरित्रको अर्थतन्त्र यहाँसम्म आइपुग्यो त्यसले पनि त्यो कुरालाई पुनरुत्पुष्टि गर्छ। म त्यतापट्टि जान्छु। तर के हो भने यो बेलामा सङ्कटको बेलामा अब नयाँ सिराबाट जानुपर्ने स्थितिमा मौद्रिक नीतिलाई तपाईँको आर्थिक वृद्धि, राहत र पुनरुत्थानको कुरासँग जोड्दै आर्थिक वृद्धि भन्दा बित्तिकै रणनीतिक महत्त्वका उत्पादनशील क्षेत्रमा चाहिँ नि लगानी गर्ने। त्यो लगानी पनि कस्तो त भन्दाखेरि तपाईँको ग्रासरुट लेभलदेखि हाम्रा स्रोत र साधनहरू स्थानीय तहदेखि जहाँ सम्भावना छन्, जस्तो कि अहिले आम रूपमा हामीले भन्ने गरेका छौँ विदेशबाट पनि धेरै नेपालीहरू फर्किँदैछन्। यहाँ यसै पनि 50-60 लाख चाहिँ श्रमिकहरूलाई चाहिँ हामीले गराउने स्थिति छ भनेपछि त्यो भन्दा बढी सम्भावना भएको क्षेत्र पहिलो भनेको होइन। त्यो चाहिँ तपाईँको स्पासियल भन्छ नि, त्यो स्थान विषय चाहिँ जोडिएको छ। साना उद्योग व्यवसायहरू त्यससँग जोडिएका छन्। अरू प्रकारका पर्यटनदेखि लिएर अरू प्रकारका व्यवसायहरू पनि त्यो स्थान विशेषसँग चाहिँ ठोकिएका छन्, जोडिएका छन्। त्यसो भएको हुनाले पनि त्यहाँदेखि नै तपाईँले यो अर्थतन्त्रलाई होइन उकास्ने, पुनरुत्थान गर्दै अगाडि गतिमा लिएर जानुपर्ने खाँचो छ। त्यो दिशामा अगाडि जानुपर्ने खाँचो र आवश्यकता छ। यद्यपि केही वर्ष यता जो बन्द गरिएका भन्नुहोस् न तपाईँ डिप्राइभ सेक्टर लेन्डिङलाई पनि फेरि पुनर्स्थापना गरियो। अनि प्राथमिक क्षेत्र लगानीको पहिले जुन व्यवस्था थियो त्यसलाई खारेज गर्यो, त्यसलाई पनि हामीले पुनर्स्थापना गऱ्यौँ। कृषि चाहिँ उद्योगदेखि लिएर चाहिँ तपाईँको ऊर्जादेखि लिएर कतिपय क्षेत्रमा चाहिँ हामीले प्राथमिक, तर त्यो प्राथमिकरण गरेको क्षेत्रमा पनि जसरी चाहिँ तपाईँको लगानी हुनु पर्थ्यो होइन, कतिपय ब्याङ्कहरूले चाहिँ दण्ड जरिमाना तिर्ने तर लगानी नगर्ने त्यस्तो हाम्रा कोर उत्पादनशील क्षेत्रमा लगानी हुनेतिर जाने गरिकन नीति ल्याउनु पर्ने खाँचो र चाहिने आवश्यकता छ। त्यसो भन्दा बित्तिकै सारमा तपाईँलाई यसरी भन्न सकिन्छ, हिजो हामी मौद्रिक नीतिलाई चाहिँ तपाईँको बाह्य स्थायित्व होइन, ब्यालेन्स अफ स्थायित्व भन्छ नि, त्यसपछि आन्तरिक मूल्य नियन्त्रण गरेर आर्थिक स्थायित्व भन्दा बित्तिकै त्यो माग पक्षसँग सामान्यतः हाम्रो यो परम्परागत जोड्ने गर्थ्यो, डिमान्ड मेनेजमेन्टसँग जोडिएको थियो। अहिले के हुने भयो भन्नुहुन्छ भने मागलाई निर्माण गर्ने, डिमान्ड क्रिएसन, त्यो चाहिँ प्रिकन्डिसन नै हो। तपाईँले त्यो व्यवस्थापन चाहिँ आर्थिक स्थायित्व कायम नगरिकन त हुँदैन, खलबली समस्या ल्याउँछ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर पनि अहिलेको समस्या के हो भन्नुहुन्छ भने हिजो हामीले जस्तो प्राइभेट सेक्टरमा किन मान्छेहरूले लेन्डिङ गर्दैन, कतिपयमा तपाईँको पुनर्कर्जाको सुविधा ब्याङ्कले चाहिँ त्यो कोष राखेर दिँदाखेरि पनि मान्छेहरू किन आउँदैन भन्दा बित्तिकै अहिले अघि हामी चर्चा गऱ्यौँ होइन, तपाईँको सेन्ट्रल के अरे चाहिँ तपाईँको डिपोजिट्स चाहिँ तपाईँको एकदम पाइलअप भएर चाहिँ बसेको छ। बित्तिकै अहिलेको सबभन्दा ठुलो चुनौती भनेको के हो भन्नुहुन्छ भने डिमान्ड क्रिएट गर्ने, माग अनि राहतको लागि राहत कसरी दिने, जसका कारणले जो उद्योग व्यवसाय बन्द छन् वा चाहिँ अब सधैँको लागि बन्द गर्छु भनेका छन् तिनलाई कसरी ल्याउने र राहत दिने। अर्को जहाँ सबभन्दा अप्ठ्यारो छ होइन त्यहाँ चाहिँ तपाईँको उनीहरूलाई चाहिँ कसरी फेरि रिभाइभ गर्नको दिने, र अर्कोतिर फेरि सँगै चाहिँ अनि हाम्रा जुन प्रतिस्पर्धी तुलना लाभका चाहिँ क्षेत्र र एरियाहरू छन् तिनीहरूमा पनि लगानी विस्तार कसरी लिएर जान्छ। त्यो माग पक्षलाई चाहिँ तपाईँले माग क्रिएसन गर्नको निम्ति जानुपर्छ। त्यसको निम्ति मलाई लाग्छ के हुन्छ भने सेन्ट्रल ब्याङ्क हुँदै हाम्रो सिङ्गो ब्याङ्क तथा जुन वित्तीय प्रणाली छ नि त्यो प्रणालीलाई पनि नयाँ सिराबाट त्यो ड्राइभ गर्ने, त्यो भने के हुन्छ भने तपाईँको अब यो कस्टमर फ्रेन्डली भन्छ नि, कस्टमरहरू
किन आएनन् भने पनि त्यो एग्रेसिभ मार्केटिङ गरेर उनीहरू आउन् भन्ने त्यो इनेबलिङ त्यो इन्सेन्टिभ स्ट्रक्चर भन्नुहोस् त्यो इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ नि क्रिएट गर्ने अझ अघि मैले भने जस्तो साना उद्योग व्यवसाय त्यो ग्रासरुटदेखि अझ हाम्रो स्थानीय तहदेखि नै त्यो अर्थतन्त्रलाई माथि उठाउने गरिकन गयो भने त्यसले हाम्रो अर्थतन्त्रलाई सबल पनि बनाउँछ सँगै सामाजिक न्याय समावेश होइन त्यो चाहिँ इन्क्लुसिभ ग्रोथ भन्नुहुन्छ नि डेभलपमेन्ट भन्छ त्यसलाई पनि तपाईँले सँगै लिएर जान सक्नुहुन्छ र त्यसले एउटा नयाँ अवसरलाई नै तपाईँले सुदृढ गर्दै बलियो बनाउँदै एउटा चाहिँ एउटा सुदृढ अर्थतन्त्र अगाडि बढाएर लिएर जाने अर्थतन्त्रलाई नयाँ ढङ्गले चाहिँ अगाडि लिएर जाने हुन्छ यो किसिमको चुनौतीको बिचमा अहिले मौद्रिक नीति आउँदैछ अब यसलाई त्यो विरासतबाट माथि उठेर अलिकति ब्रेक थ्रु गरेर अगाडि जानेतिर कसरी साहसिक कदम चाहिँ मौद्रिक नीतिले चाल्छ त्यो हेर्न बाँकी छ। प्रश्न हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। यस्तो अवस्थामा हजुर अर्थविदको हिसाबले नेपाल राष्ट्र ब्याङ्कलाई के सल्लाह दिनुहुन्छ र सरकारलाई के सल्लाह दिनुहुन्छ कि जुन अहिले जुन एउटा अर्थतन्त्र ठप्पको अवस्थामा रहेको छ या सुस्त भनौँ न सुस्त रूपले अगाडि बढिरहेको छ यसलाई पुनः चलायमान बनाउनको लागि के गर्नु पर्ला एकदम बुन्दागत रूपमा अन्तिममा पनि आइपुगेका छौँ। हजुर अहिले पनि मलाई चाहिँ नि के लाग्छ भन्नुहुन्छ भने राहत र तपाईँको यो पुनरुत्थानको निम्ति सरकारले आफ्नो चाहिँ एउटा विशिष्ट चाहिँ नि तपाईँको प्याकेज चाहिँ अहिले पनि ल्याउनु पर्ने खाँचो र आवश्यकता छ। तर मैले पहिले पनि भन्दै आएको थिएँ त्यो के हो भन्नुहुन्छ त्यसलाई चाहिँ तपाईँको मौद्रिक नीति छ थुप्रै देशहरूले त्यसो गरेका छ। हामीले छिमेकी देशमा पनि हामीले हेऱ्यौँ नि गरिएका घोषणाहरू ती मौद्रिक नीतिसँग पनि सम्बन्धित छ तपाईँको वित्त फिस्कल पोलिसीसँग पनि ती सम्बन्धित छन् भन्दाखेरि त्यसलाई एकीकृत गरेर लिएर अर्थात् चाहिँ ठोस रूपमा सरकारले कहाँ गर्ने अनि चाहिँ ब्याङ्किङ सेक्टर थ्रु चाहिँ कसरी गर्ने भन्दा बित्तिकै त्यसले ब्याङ्किङ सेक्टरलाई पनि आश्वस्त गर्छ। फेरि के हो भन्नुहुन्छ भने तपाईँले सबै कुरा चाहिँ छुट दिएर जाने ब्याङ्कले लेन्डिङ गर भन्नुभयो भने पनि त्यसले अर्को प्रकारको वित्तीय स्थायित्वमा चाहिँ समस्या ल्याउँछ होइन। ब्याङ्कहरू चाहिँ फेरि तपाईँको नोक्सानीमा गएर होइन ब्याङ्कहरू नोक्सानीमा जाँदा बित्तिकै तपाईँले फेरि अर्थतन्त्र त पुरै चाहिँ समाप्त हुन्छ। त्यसो भएको हुनाले पनि के हुनु पर्यो भने तपाईँको वित्तीय र चाहिने वित्त र मौद्रिक नीति एकअर्कामा परिपक्व हुने हिसाबले आउनुपर्छ। त्यसमा सरकारले अझै पुनर्विचार गरोस्। जहाँसम्म मौद्रिक नीतिको कुरा छ मैले त 5-6वटा आर भन्ने गरेँ। के हो भने पहिलो कुरा त मैले भने मौद्रिक नीतिलाई नयाँ ढङ्गबाट नयाँ सिराबाट अहिलेको सङ्कटलाई अनि अहिलेको जुन ग्लोबलाइजेसनमा आएको शिथिलता होइन अब धेरै वर्षसम्म चाहिँ त्यो विश्वव्यापीकरणको प्रक्रिया त्यो ढङ्गले जाने हुनाले पनि अब हामीले नयाँ ढङ्गले चाहिँ पहिलो मौद्रिक नीतिको नयाँ डिरेक्सन नयाँ बाटो हुनु पर्यो एउटा कुरा। दोस्रो चाहिँ के हो भने यद्यपि अहिले तरलता छ तर पनि भोलि बिहान रेमिटेन्स नआउने होइन हुँदाखेरि फेरि मान्छेहरूले अलिक बढी खर्च गर्ने स्थिति भयो भनेदेखि त्यो तरलता चाहिँ नि नहुन सक्छ। त्यसो भएर रेमिटेन्स मात्र अनि जुन स्याडो ब्याङ्किङ छ त्यसलाई पनि कन्ट्रोल गरेर लिएर जाने र विभिन्न किसिमका इनोभेटिभ इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर बचत चाहिँ त हुनै पर्यो होइन। त्यसैले गर्दाखेरि बचत पनि चाहिँ अगाडि विस्तार हुँदै जाओस् जसका कारणले लगानी गर्ने ब्याङ्किङहरूको चाहिँ क्षमता होस् भन्नेतिर त्यो बचतलाई पनि चाहिँ ध्यान दिनु पर्यो। त्यसको अर्को पाटो भनेको चाहिँ के हो भन्नुहुन्छ भने डिजिटलाइजेसन अथवा क्यासलेस हुन्छ नि क्यास अनि अर्थतन्त्रलाई चाहिँ अझ थप रूपमा प्रमोट गर्ने गरिकन जाने कुरा चाहिँ आउँछ। र दोस्रो त्यत्तिकै महत्त्वपूर्ण कुरा भनेको तपाईँको लिक्विडिटी तरलता ब्याङ्किङ सेक्टरमा चाहिँ सुनिश्चित हुनु पर्यो। विभिन्न स्रोतमा जान्न त्यो प्राविधिक पक्षमा विभिन्न थुप्रै सुझावहरू धेरैतिर चाहिँ नि मौद्रिक क्षेत्रका विज्ञहरूले वा व्यवसायीहरूले पनि सुझाव दिएका छन्। त्यसले लिक्विडिटी ब्याङ्किङ सेक्टरमा त्यो तरलता पर्याप्त रूपमा होस् भन्नेतिर सुनिश्चित गर्नु पर्यो। र त्यसभित्र चाहिँ जुन किसिमको 50 अरब प्लस चाहिँ 10 अरब प्लस 1 खरबको जुन कुरो छ त्यो पर्याप्त हुँदैन भन्ने आइरहेको एउटा अवस्था। त्यसलाई चाहिँ त्यो साइजलाई बढाउने र अझ एक्सक्लुसिभली तपाईँको साना उद्योग व्यवसायको निम्ति छुट्टै कोषको व्यवस्था गरेर अघि मैले भने जस्तो चाहिँ निर्माण गर्ने उनीहरूले लगानी गरून् उनीहरूलाई लगानीतिर आकर्षित गर्ने हिसाबले त्यो तलैदेखि चाहिँ पालिकादेखि स्तरदेखि नै जाने गरिकन त्यो मेकानिजममा जानुपर्ने चाहिने खाँचो र
आवश्यकता छ भन्ने मलाई लाग्छ। मैले डिजिटलाइजेसनको भने र अर्को कुरा त्यत्तिकै महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने अघि भने हामीले जो भने जस्तो राहतको कुरा, पुनरुत्थानको कुरा अनि स्ट्राटेजिकली कोर सेक्टरमा लगानी गर्नेतिर प्रवर्धन गर्ने कुरा, त्यो चौथो कुरा भयो भने पाँचौँ र हामीले यी चर्चा गरेकोमा मलाई के लाग्छ भने विगतको जस्तो जुन अनुगमन प्रणाली छ नि, प्रुडेन्सियल रेगुलेसनका कुरा, सुपरभिजनका कुरा, यिनले मात्रै चाहिँ नि पर्याप्त। माग क्रिएट गर्नलाई त किन माग आएन भन्ने कुराको त्यो अनुगमन पनि हुनु पर्यो। माग सिर्जना हुनेतिर त्यो फेसिलिटेट गर्नु पर्यो हैन। किसानदेखि साना उद्योग व्यवसायदेखि लिएर हैन त्यो नयाँ ढङ्गले चाहिँ नि ब्याङ्किङ सेक्टरको त्यो सुविधा उनीहरूले उपयोग गर्ने, सुविधा दिने, सुविधा उपयोग गर्ने र अर्थतन्त्रलाई नयाँ ढङ्गले गरिकन एउटा चाहिँ नि पर्फर्मेन्स भन्नुहोस् न, अथवा चाहिँ नि तपाईँको पर्फर्मेन्स बेस्ड तपाईँको अनुगमन प्रणाली चुस्त दुरुस्त गर्ने, त्यही ढङ्गले नियमनका कुराहरूलाई, रेगुलेसनका कुराहरूलाई पनि ठोस र व्यवस्थित गरेर बिल्कुल नयाँ ढङ्गले जानेर मान्छेहरूमा जुन किसिमको उद्योग व्यवसायको क्षेत्रमा आम जनतामा चाहिँ अब मौद्रिक नीतिले अलिकति अर्थतन्त्रलाई एउटा अलिकति होइन नयाँ ढङ्गले जानको निम्ति एउटा उत्प्रेरणा गर्ला, प्रेरणा देला भन्ने किसिमको एउटा आशा र विश्वास सबैतिर छ। त्यो विश्वासलाई कायम गर्ने गरी हैन, त्यो विश्वासलाई अझ सुदृढ गर्ने ढङ्गले एउटा नयाँ सिराबाट बिल्कुल परम्पराबाट माथि उठेर अहिले चाहिँ मौद्रिक नीति आउनुपर्छ भन्ने मलाई लाग्छ। हस् डाक्टर साहब, मौद्रिक नीति यस्तै आओस् भनेर हामी अपेक्षा पनि राखौँ। डाक्टर साहबलाई समय र संवादका लागि धन्यवाद। मलाई पनि आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर डेलीराज खनाल। नेपाल राष्ट्र ब्याङ्कले ल्याउन थालेको मौद्रिक नीतिमा अर्थविदहरूले के अपेक्षा राखेका छन् लगायतका विषयमा हामीले उहाँसँग छलफल गऱ्यौँ। हवस् त, कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।